कोच प्रविशाले भोइस अफ नेपाल छाडेर जानुको पछाडि यस्तो कारण अमेरिकामा हस्बेन्डसँग रोमान्स गर्दै प्रविशा भन्नुहुन्छ अबको केही महिनामै खुसीको खबर आउँदैछ 2024 सालमै आमा बाबा भन्ने प्रविशा दम्पतिको योजना के अब उहाँलाई फेरि पनि कहिले देख्न पाइएला त द भोइसमा दर्शकवृन्द नमस्कार आज हामी यिनै विविध विषयवस्तुमा चर्चा गर्दैछौँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन परेमा एक लाइक अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला अब लागौँ विषयवस्तुतर्फ दर्शकवृन्द भोइस अफ नेपाल सिजन 5मा कोच प्रविशा हुनुहुन्न भन्ने खबर त हजुरहरूले पक्कै पनि पाउनुभयो द भोइसको तिनवटा सिजन किड सिजन 1 किड सिजन 2 र भोइस अफ नेपाल सिजन 4मा समेत कोच बन्नुभएकी प्रविशा अधिकारीले यसपालि सिजन 5मा भने कोचको कुर्सीलाई छाडेर जानुभएको छ यस्तो खबर सुनेर कतिपय दर्शकहरू निराश हुनुभयो र धेरै दर्शकहरूको मनमा जिज्ञासा रहेको छ आखिर किन उहाँले भोइस अफ नेपाल छाडेर जानुभयो भनेर के उहाँलाई भोइसको टिमले निकालेको हो त कि उहाँलाई केही कुरामा चित्त नबुझेर यसपटकदेखि कोचको कुर्सी छान्नुभएको होला प्रविशाले भोइस छान्नुको पछाडि यी माथिका कुनै पनि कारण संलग्न छैनन् उहाँले आफ्नो व्यक्तिगत कारणले गर्दा स्वइच्छाले भोइस छोड्नुभएको हो कोच प्रविशाको आजभन्दा करिब 2 वर्ष अघि 2078 साल मङ्सिरमा भोइस किड सिजन 1 चलिरहँदा बिहे भएको थियो भोइसमै कोचिङ गरिरहँदा बिहे गर्नुभएकी उहाँले लगातार 3 वटा सिजनसम्म कोच बनेर भोइसलाई नै समय दिइराख्नुभयो भोइसमै कोचिङ र आफ्नो अन्य साङ्गीतिक व्यस्तताका कारण आफूले बिहेपछि हस्बेन्डसँग हनीमुन समेत मनाउन नपाएको भनेर कोच प्रविशाले बेला बखतमा ठट्यौली स्वभावमा भन्नुहुन्थ्यो उहाँको हस्बेन्ड उहाँसँगै नेपालमा बस्नुहुन्न उहाँको हस्बेन्ड निर्माण सिटौला अमेरिकामा बस्नुहुन्छ नेपालमा आएर कोच प्रविशासँग धुमधामसँग बिहे गरेपछि केही समयमै उहाँको हस्बेन्ड अमेरिकामा फर्किनुभएको थियो प्रविशा भोइसमा कोचिङ गर्नमै व्यस्त भएका कारण उहाँहरूले धेरै समय सँगै बसेर समय बिताउन र फ्यामिली प्लानिङ गर्न पनि पाउनुभएको थिएन यही कारणले गर्दा यसपालि प्रविशा अधिकारीले भोइस अफ नेपाल लगायत आफ्नो नेपालको सम्पूर्ण कामहरूलाई छाडेर अमेरिकामा रहेका आफ्नो हस्बेन्ड निर्माण सिटौलासँग समय बिताउन जानुभएको छ यति बेला हामीले कोच प्रविशाको सामाजिक सञ्जालमा हेर्ने हो भने उहाँले आफ्नो हस्बेन्डसँग अमेरिकाको विभिन्न ठाउँहरूमा घुमेको र रमाइलो पलहरू बिताएको फोटो देख्न सकिन्छ बिहेपछि बुढाबुढी मिलेर राम्रोसँग घुमेको र रोमान्टिक पलहरू बिताउन पाएको उहाँहरूको लागि यो पहिलो पटक हो रोमान्टिक पल मात्र होइन प्रविशा दम्पतिले अब केही महिनामै मम्मी ड्याडी बन्ने वा भनौँ बच्चा जन्माउने योजना पनि बनाउनु भएको छ रमाइलो छ नामको मिडियाबाट लिइएको प्रविशा र उहाँको हस्बेन्डसँगको इन्टरभ्यूमा उहाँहरूले यस कुराको खुलासा गर्नुभएको हो अबको 1 वर्ष यानि कि 2024 सालभित्रमा उहाँहरूले एउटा बच्चा जन्माएर सँगै इन्टरभ्यू दिन आउँछौँ भनेर मिडियामा बाचा गर्नुभएको छ हेर्नुहोस् उक्त अन्तर्वार्ताको यो भिडियो क्लिप उहाँहरूलाई चाँडैभन्दा चाँडै सन्तान प्राप्ति होस् भनेर हामीले शुभकामना पनि दिन चाहन्छौँ दर्शकवृन्द कोच प्रविशाको हस्बेन्ड निर्माण सिटौला पेसाले एक इन्जिनियर हुनुहुन्छ स्थायी रूपमा अमेरिकामै बस्ने उहाँ कहिलेकाहीँ मात्र नेपालमा आउनुहुन्छ यसै कारणले गर्दा प्रविशा अधिकारी पनि अब हस्बेन्डसँगै अमेरिकामा सेटल भएर बस्ने पनि सम्भावना रहेको छ अब प्रेग्नेन्ट हुने र बच्चा जन्माउने भनेपछि केही वर्ष त उहाँ हस्बेन्डसँगै बस्नुहुन्छ र आफ्नो पारिवारिक कामकाजमा नै बढी व्यस्त हुनुहुन्छ यसै कारणले गर्दा उहाँलाई हामीले अब आउने भोइसको सिजनहरूमा पनि देख्न पाइने छैन दर्शकवृन्द हजुरहरूलाई कोच प्रविशा अब छिट्टै आमा बन्ने खबर सुन्दा कस्तो लाग्यो र हजुरहरू भोइस अफ नेपाल सिजन 5मा कोच प्रविशालाई मिस गर्नुहुन्छ कि गर्नुहुन्न हामीलाई तलको कमेन्ट बक्स मार्फत बताउनुहोला यति भन्दै आजको विषयवस्तु यहीँ टुङ्ग्याउन चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धन्यवाद